दर्शकवृन्द नमस्कार। कार्यक्रम विशेष संवाद लिएर आज हामी उपस्थित भएका छौं र विशेष संवादमा विशेष कुराकानी गर्नेछौं र पछिल्लो समय नेपालको राजनीतिक व्यवस्थामा देखिएको अहिलेको अवस्थिति, त्यसैगरी बेला बखत विसङ्गतिका विरुद्ध कुकृतिका विरुद्ध आवाज उठाउने माथि यसै राज्यमा हुने प्रहारका विषयहरू र हरेक क्षेत्रमा राज्य निर्माणको महत्त्वपूर्ण जिम्मेवारीमा समेत पुगिसकेका व्यक्तिहरू साहित्यकार हुन् वा चाहिँ अन्य संस्कृतिकर्मी हुन् वा चाहिँ अन्य क्षेत्रका व्यक्तिहरू हुन्। ती व्यक्तिहरूलाई कालान्तरमा गएर कुनै न कुनै आक्षेप लगाएर वा कसैको चित्त नबुझ्दाखेरि कसैलाई लखेट्ने प्रवृत्तिको जुन हाबी भएको छ, यो नजिरले गर्दाखेरि मुलुकको विकास होइन मुलुकलाई विनाशतर्फ धकेल्छ कि भन्ने एक किसिमको चिन्ता पलाइरहेका बेला आज हामी अहिलेको राज्यको शासन व्यवस्था सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी सत्तासीन रहिरहँदाखेरि जनताले अपेक्षा गरेको राज्य व्यवस्था, सुशासन, सार्वभौम सत्ता र यसभित्र लुकेका कतिपय कुराहरू, कतिपय जानी र कतिपय नजानी भएका विभिन्न विषय र प्रसङ्गहरू र व्यतिथिहरूका बीचमा चाहिँ आज हामी बहस गर्न गइरहेका छौँ र जसका निम्ति मैले विभिन्न सेक्टरमा विद्वता राख्नुहुने एकजना व्यक्तित्व डाक्टर सुरेन्द्र केसी, उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र उहाँ समय कालान्तर अनुसार, समय परिस्थिति अनुसार चाहिँ हरेक क्षेत्रमा चाहिँ उहाँले उत्तिकै विद्वता राख्नुहुन्छ। तर आज हामी राजनीतिक र अहिलेको परिस्थितिका विषयमा चाहिँ कुराकानी गर्ने जमर्को गरिरहेका छौँ विशेष संवाद मार्फत। डाक्टर साहब, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? कोरोनाको बेला छ, महामारी छ, प्रगतिवादी लेखक साहित्यकारमाथि बेला बखत आक्षेप आरोप आइरहन्छ। यस वर्षको पद्मश्री साहित्य पुरस्कार र पद्मश्री साधना सम्मानमा जुन दृश्यको एउटा प्रारूप भयो त्यसको तपाईँ पनि जानकार हुनुहुन्छ। यो खास घटना के हो? तपाईँको विश्लेषणले यसलाई सबैलाई अध्ययन गर्दाखेरि के भन्छ? यतैबाट सन्दर्भ सुरु गरौँ। यो चाहिँ एकअर्कालाई नसहने एउटा विद्वेषपूर्ण भावना बोक्ने, राजनीतिक आग्रहबाट एकअर्कालाई हेर्ने, लखेट्ने, सिद्ध्याउने जुन पुरानो परिपाटी, यो चाहिँ 2007मै जाँदाखेरि त्यो दशकमा, त्यसपछि पनि जो गोपाल प्रसाद रिमालमाथि भयो अथवा लक्ष्मीप्रसाद देवकोटामाथि भयो अथवा अरू साहित्यकारमाथि चाहिँ विद्वेषपूर्ण तरिकाले हेर्ने, लखेट्ने जुन एउटा पद्धति बस्यो, त्यसपछि स्रष्टाहरू पनि वादको आधारमा चाहिँ ध्रुवीकृत हुने, आफ्नो शिविर बन्ने, अनि त्यहाँभित्र पनि समूह उपसमूह हुने, एकले अर्कालाई दुत्कार्ने, निषेध गर्ने, यो परिपाटीको पछिल्लो कडी जस्तो लाग्छ मलाई। जस्तो यो नारी बन्धन, नारी मुक्ति लगायतका 50औं पुस्तक लेखेका मोदनाथ प्रसिद्ध, जुन नेपाली राजनीतिमा पनि उहाँले धेरै ठुलो लोभ गर्नु भएन, एउटा कालखण्डमा पुगेर राजनीति नै त्यागेर विश्राम लिनुभयो। 3 वर्ष अगाडि पटाक्षेप भइसकेको एउटा घटनालाई लिएर जुन सञ्जीव उप्रेती, उहाँ पनि साहित्यकार, उहाँले चाहिँ पुनः यसलाई बिउताउनु भयो। के प्रसिद्ध चाहिँ यस्तै हुनुहुन्थ्यो? तपाईँ त नजिकबाट चिन्नुहुन्छ। होइन, प्रसिद्ध चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दा पनि जुन विषय उहाँलाई जोडेर अहिलेको विषय उठान गरियो नि, अब तपाईँले भन्नुभयो त्यो विषय पटाक्षेप भइसकेको भनेर, त्यसलाई ठिक तरिकाले पटाक्षेप नगरेकोबाट यो उत्पन्न भएको हो कि जबरजस्ती गरेको, त्यो चाहिँ मैले बुझिनँ। किनभने त्यत्रो किताब लेखेर एउटा मान्छेको विषयमा जसरी विषयवस्तु चाहिँ रेकर्डेड गर्ने यस्तो काम भयो। पहिला त यस्ता किसिमका प्रकाशनहरूमा कुनै न कुनै अनुगमन, नियन्त्रण यस्तो हुनुपर्ने, त्यसमा सेन्सर लाग्नुपर्ने, अनि प्रकाशनमा आइसकेपछि कानुनी लगायतका प्रक्रियाहरू त्यसले भ्याएको हुनुपर्ने। यावत कुरालाई कुन रूपमा छोडियो, किनभने त्यसको अन्तर्य मलाई थाहा भएन, त्यो आएको मलाई थाहा थियो, मैले त्यो अध्ययन पनि गरेका थिएँ, त्यो अकल्पनीय र अविश्वसनीय रूपमा त्यो विषय आएको थियो। अब जुन महिलाको त्यहाँ कुरा गरिएको छ, ती महिलालाई चाहिँ घरैबाट छुट्टी दिइएको
त्यसपछि त्यो अवस्थामा पुगेको लगायतका कुराहरू म सुन्थेँ। अब डिटेलमा चाहिँ मैले यसपटक नै प्रसिद्धजीको त्यो अन्तर्वार्तामा तुलनात्मक डिटेलमा त्यो कुरा मैले सुनेँ। अब उपचार गर्न ल्याइएको भन्ने कुरा त्यहाँ आयो होइन, अरू कुराहरू त्यहाँ आए। अब यी कुरालाई समयमा ठिकसँग गरियो गरिएन त्यो पाटो चाहिँ मलाई एकदमै थाहा भएन। खालि सुनाई यस्तो कुराहरू मात्रै भयो, ठ्याक्कै के भयो भन्ने कुरा चाहिँ मलाई कहिले पनि थाहा भएन। एकैचोटि यो विषय आइसकेपछि मात्रै मैले चाहिँ मोदनाथ प्रसिद्धको विगत, उनको साहित्यिक योगदान, उनको राजनीतिक उचाइ, तुलनात्मक उनले नेपाली समाज र राजनीतिमा अरूको तुलनामा राम्रै एउटा योगदान दिइरहेको यो सापेक्षतामा 80 वर्ष पुग्न लागेको उमेरमा किन उहाँमाथि यो हिलो छाप्ने काम भयो भन्ने कुरालाई चाहिँ मैले अलिकति आफ्नो ध्यानमा लिएँ। बाँकी डिटेल कुरामा चाहिँ म जान सकिनँ। प्रसिद्ध मात्रै होइन, यदा कदा सबैका लागि यी नजिरहरू घातक छन्, यसको पटाक्षेप हुनै पर्छ। तपाईँ पनि यसको भुक्तभोगी, तपाईँ पनि एउटा प्रतिनिधि पात्र नै हो। यो अवस्थाको सिर्जना चाहिँ कसरी हुन्छ, यसमा कुन फ्याक्टरले खेल्छ? राजनीति नै हो मुख्य गरेर। जस्तो 2047 नै जस्तो लाग्छ बहुदल पुनर्स्थापना लगत्तै मोतीराम भट्ट युवा पुरस्कार भन्ने एउटा दियो। त्यो दिँदा ठ्याक्कै यही कुरा हो। यहाँ अहिले सञ्जीव र मोदनाथको कुरा आयो। यहाँ चाहिँ नरेन्द्रराज परसाई र कुनै अर्को, उनको नाम मैले बिर्सिरहेको छु। अब त्यो अर्को चाहिँ ठ्याक्कै सञ्जीवको ठाउँमा उभिए, नरेन्द्रलाई चाहिँ ठ्याक्कै मोदनाको ठाउँमा उभ्याएर यस्तो मान्छेसँग म यो पुरस्कार, यो 48 हुनुपर्छ। यो बहुदल पुनर्स्थापनाको पहिलो वर्षकै कुरा हो। यो यसको मतलब सिलसिलेवार पहिलेदेखि चल्दै आएको रहेछ। ठिकै, मतलब यो राजनीति रूपमा स्रष्टाहरूलाई विभाजन गरिदिने हरेक ठाउँमा, जस्तो प्रज्ञा प्रतिष्ठानमा चाहिँ स्रष्टाहरू लैजानु पर्यो, भागभण्डा गरिदिने, राजनीतिकरण गरिदिने। कुनै अर्को मान्छे गयो भने नि फोहोर खुवाएर सिद्ध्याएर टाङमुनि छिराएर मात्रै त्यहाँ लैजाने। अनि त्यसले पनि आफ्नो प्राज्ञको भूमिका निर्वाह नगर्ने, त्यो टाङमुनि छिरेको चरित्र बजारमा ल्याउने, ल्याएपछि उसको जुन विश्वसनीयता, प्रतिष्ठा, इज्जत हो त्यो चाहिँ खुम्चिन थाल्ने। अनि सबैले उसलाई लखेट्ने, हेप्ने, यो फलानाको दलाल त हो नि भनेर चाहिँ उसलाई हेयाउने। फलस्वरूप योग्य स्रष्टा पनि अपमानित र प्रताडित हुनुपर्ने यो दुष्प्रवृत्ति चाहिँ श्रृङ्खलाबद्ध अगाडि बढ्यो। अनि प्रत्येक पुरस्कारहरू फेरि जस्तो यही पुरस्कारलाई हेरियो भने ठ्याक्कै भागभन्डा छ, देखिने गरी भागभन्डा छ। यो अब यो हजुर यो नै यो दुष्परिणामको जड हो भन्ने मेरो आफ्नो बुझाइ छ। यहाँ उमेर पनि मिल्दैन। अब सञ्जीवलाई त म चिन्दिनँ, तर मानौँ न मेरै उमेरको प्रसिद्धको मञ्चमा चाहिँ उभ्याउन सक्ने खालको मान्छे हुन् होइनन् भन्नेमा नै त्यो मिल्दैन, कन्फ्युजन। जस्तो मोदनाथ प्रसिद्धलाई दिनु थियो भनेदेखि त यतापट्टि दुर्गा सुवेदी अथवा अभि सुवेदी अथवा गोविन्दराज भट्टराई, यो हो नि त मिलाउनु पर्ने कुरा त। अब यो प्लानिङकै आधारमा भयो कि गरियो कि वा त्यो भव्यतव्य त्यस्तो पर्यो कि भन्ने होइन, त्यो चाहिँ म भन्न सक्दिनँ। तर यो आशय एकदम गलत छ। यो दिँदाखेरि के कुरा गरिएको छ भने एमालेबाट को छ हेर भनियो, काङ्ग्रेसबाट को छ हेर भनियो। अब त्यहाँ एउटा समूह हुन्छ, त्यो समूह यति राजनीतिकृत हुन्छ कि तपाईँ त्यो कल्पना पनि गर्न सक्नुहुन्न। अरू मान्छे पनि प्रतिभा छन् कि भनेर हेर्दै हेरिँदैन त्यहाँ। अनि फलस्वरूप यताबाट प्रसिद्धजीलाई छानियो, उताबाट सञ्जीवजीलाई छानियो। अब सञ्जीवजीलाई चाहिँ मोदनाथका बारेमा यी गुनासाहरू थिए। अब ती गुनासालाई पोख्ने चाहिँ उपयुक्त एउटा समयको रूपमा उहाँले यसलाई प्रयोग गर्नु। जसरी नरेन्द्रराज परसाईलाई लखेटियो त्यहाँ, अब नरेन्द्रराज कस्ता भनेर डिबेट गर्न सकिने भयो। तर पुरस्कार घोषणा गरिसकेपछि एउटा मान्छेलाई कन्डेमै गर्ने हिसाबले त्यसलाई विषयवस्तु बनाउनु त विचारणीय पक्ष। जस्तो भनौँ न, भोलि अब आउने पद्मश्री पुरस्कार तपाईँ र मलाई दियो मानिलिउँ, तपाईँको नजरमा म मोदनाथ प्रसिद्ध हुँ, मेरो नजरमा तपाईँ नरेन्द्रराज परसाई हो। अब या तपाईँले विज्ञप्ति निकाल्नुहुन्छ या म विज्ञप्ति निकाल्छु। अब पुरस्कारको के हुन्छ, तपाईँ हाम्रो के हुन्छ, विषय त बिग्रिँदै जान्छ नि त। त्यसकारण
यो पुरस्कार मैले यो जो यसको मालिक जो डाक्टर साहबले जोड्न खोज्नु भएको अलिकति बौद्धिक लेभल, उसको उमेर हददेखि लिएर सबै कुराहरूलाई जोड्न खोज्नु भएको हो यो होइन, एउटा पिँढी त मिलाउनु पर्यो नि त होइन। जस्तो मसँग चाहिँ एउटै पुरस्कार दिने हो भने त होइन, जस्तो तपाईँ मदन पुरस्कार नै हेर्नुहोस् न, त्यो जुन जगदम्बा हो एक ढङ्गकोलाई दिन्छन्, अर्को हो अर्को ढङ्गकालाई दिन्छन्, दुवैले आफआफ्नो एउटा व्यक्तित्व त्यहाँ समेट्छन्। जगदम्बामा चाहिँ लामो साधनाको कुरालाई मात्रै हेरिन्छ, मदन पुरस्कारमा चाहिँ कृति हेरिन्छ, त्यो त्यो डन जस्तै छ, त त्यो विधिबाट चाहिँ त्यो दिने काम गरिन्छ। अब यसमा पनि मैले चाहिँ यो पुरस्कारको जीवा लामिछाने सँग चाहिँ कहाँ एक ठाउँमा मेरो प्रसङ्गवश भेट भएको थियो, अनि मैले उहाँलाई यही कुरालाई मध्यनजर गरेर पर्सनल्ली नै भनेको थिएँ, जीवाजी तपाईँले ठुलो पुरस्कार राख्नुभएको छ, देशमा तेरो मेरो यति हावी छ, राज्यले चाहिँ उसको गुड लिस्टमा नपरेका मानिसहरूलाई टाउकै उठाउन दिएन, खुट्टै टेक्न दिएन। तपाईँ चाहिँ निजी क्षेत्रमा आउनुभएको छ, न्याय गर्ने यो संस्कार विकास गर्नु होला है, मैले यो भनेको थिएँ। अब यहाँ तपाईँ हेर्नुहोस्, अब मोदनाथ परिषदकै कुरा गर्दा गत वर्ष मात्रै पृथ्वी प्रज्ञा पुरस्कार दिइएको रहेछ, त्यस लगत्तै अथवा वरिपरि नरेन्द्र राजवाला पुरस्कार पनि दिइएको थियो, अब अहिले यो जीवा लामिछाने पुरस्कार दियो। मेरो विचारमा यो विधि नै गल्ती छ, त्यहाँ पनि त सामाजिक न्याय हुनु पर्यो एक। दुई, मोदनाथ प्रसिद्धलाई दिइसकेपछि वा सञ्जीव उप्रेतीलाई दिइसकेपछि मिल्नु पर्यो नि त, पिँढीको हिसाबले मिल्नु पर्यो, प्रतिभाको हिसाबले मिल्नु पर्यो, विधाको हिसाबले मिल्नु पर्यो, क्षेत्रको हिसाबले मिल्नु पर्यो नि त। वाङ्मयबाट दिएको हो कि साहित्यबाट दिएको हो कि सृजनाबाट दिएको हो कि अब यात्रा नियात्राको क्षेत्रबाट दिएको हो कि गद्यबाट हो कि पद्यबाट हो कि मिल्नु पर्यो नि त। ल मलाई भन्नु त यो दुईजनाको यहाँ के मिल्छ, ल मलाई भनिदिनु त। यो कुनै कुरामा पनि एउटा वैज्ञानिक लेखाजोखा भन्दा पनि नेकपाबाट एकजनालाई दिने, काङ्ग्रेसबाट अर्कोजनालाई दिने भन्दा परतिर यहाँ विषय नै छैन। त्यसपछि तपाईँलाई थाहा छ काङ्ग्रेस र नेकपाको बिचमा त घोषित अघोषित सैद्धान्तिक असैद्धान्तिक प्रतिस्पर्धा र कलुषित भावना छ। त्यसको घानमा बिचरा 80 वर्षको उमेरमा एउटा वृद्ध साहित्यकार पर्यो भन्ने मलाई लागेको इम्प्रेसन यति मात्रै हो। यहाँसँग कुरा गरिरहँदाखेरि मैले यहाँको कुरा चाहिँ सुनौ लागिरहेको छ आफैलाई पनि, तर यो कतिपय कुराहरूमा चाहिँ विभिन्न फ्याक्टरले खेलिदिँदाखेरि कसैलाई पाखा लगाउने र कसैलाई चाहिँ हुलहुज्जत गरेर हुन्छ वा चाहिँ उसलाई कसरी परास्त गर्न सकिन्छ त्यो ढङ्गले पनि लागेका तत्त्वहरू धेरै देखिए। अर्को कुरा, मोदनाथ प्रसिद्धलाई पनि यो विषय आइसकेपछि हामीले यसै स्टुडियोमा ल्याएर उहाँसँग बहस गर्ने जमर्को गरेका थियौँ, तर उहाँ अहिले विस्मृतिमा हुनुहुन्छ। उहाँले चाहिँ अहिले बोल्न सक्ने अवस्था छैन भनौँ न। यो अप्ठ्यारो चाहिँ भोलि यहाँलाई पर्छ वा अर्कोलाई पर्छ। तपाईँ त राजनैतिक विश्लेषक, राजनीतिको बारेमा र यहाँको सामाजिक बारेमा यहाँले राम्रो अध्ययन गर्नुभएको छ, भुक्तभोगी हुनुहुन्छ। यो नजिर यस्तै बस्दै गयो भने के देख्नुहुन्छ भावी? होइन, बर्बाद हुन्छ। मैले भने नि युवा वर्ष मोती पुरस्कार, मोतीराम युवा के पुरस्कार भन्ने छ एउटा होइन, मोतीराम युवा वर्ष पुरस्कार, त्यसलाई लिएर नरेन्द्रमाथि चाहिँ किचड उछालियो होइन। अब त्यसपछि साहित्यकारहरूको बिचमा एउटा कित्ताबन्दी जस्तो स्थिति त्यहाँ उत्पन्न भयो। अब त्यसपछि यो वामकामवाला कुरा पनि चलेरै आएको स्थिति छ। अब लोकतन्त्रमा त एकले अर्कालाई त इज्जत गर्न सक्नु पर्यो नि। लोकतन्त्र भनेकै अर्काको इज्जत गर्ने एउटा संस्कार अपेक्षा गर्ने प्रणाली हो। भिन्न मतलाई पनि इज्जत गर्नुपर्छ भन्ने नै लोकतन्त्रको सबभन्दा सुन्दर पाटो हो। अब असहमति भए पनि अथवा पुरस्कार दिनुभन्दा अगाडि पनि सोधिएको होला उहाँलाई। तपाईँले भन्नुभयो मोदनाथजी विस्मृतिमा जानुभएको छ। विस्मृतिमा गइसकेको व्यक्तिले यसमा ठिक एउटा प्रतिक्रिया अथवा पोजिसन राख्न नसके पनि सञ्जीवजीले त पक्कै उपयुक्त प्रतिक्रिया राख्न सक्ने स्थिति त्यहाँ थियो। यस्तो थियो भने त उहाँले समयमै आफ्नो पोजिसन क्लियर गरिदिएको भए एउटा स्थापित भइसकेको आफ्नो जीवनमा पुराका पुरा देश समाज साहित्य र वाङ्मयको तर्फ एउटा वाञ्छित एउटा कन्ट्रिब्युसन गरिसकेको मदन पुरस्कार पनि विजेता भइसकेको। ल एउटा कमजोरी नै होला अरे, मान्छेमा कमजोरी हुँदैन र तपाईँमा कमजोरी छैन, ममा कमजोरी छैन,
त्यसलाई नै लखेटेर मलाई ड्यामेज गराइदिने, तपाईँलाई ड्यामेज गराइदिने, यो त जसलाई पनि ड्यामेज गराउन सकिन्छ। लेनिनले भनेको छ कमजोरी नगर्ने मान्छे भगवान हुन्छ र त्यो हुँदै हुँदैन भनेको छ। भगवान को छ? सञ्जीवजी छ, म छु, को छ भगवान यो दुनियाँमा? त एउटा न एउटा कमजोरी ढुकेर बस्ने हो भने त कसैमा पनि आइपुग्छ नि त कमजोरी नै रहेछ। सिम्पली त्यो कारणले एउटा 80 वर्षको बिचारा पिँढीको दृष्टिकोणले पनि, प्रतिष्ठाको दृष्टिकोणले पनि, योगदानका दृष्टिकोणले पनि, व्यक्तित्वका दृष्टिकोणले पनि केही त लिहाज राखिदिनुपर्छ नि त मान्छेले। अथवा उहाँलाई यस्तै कुरा थियो भने उहाँले पाउनुभन्दा अगाडि नै तपाईँहरूले मलाई विचार गर्नुभयो, म यसमा प्रसन्न छु, तर मोदनाथसँग चाहिँ उभिएर यो पुरस्कार म सँगसँगै लिन चाहिँ सक्दिनँ, तपाईँहरू विचार गर्नु होला भनिदिनुपर्छ नि त। त्यसकारण यो फेरि यो प्रक्रिया पुरा गरेको छ कि छैन फेरि म आफैलाई के थाहा छैन। मैले यसको बाहिरबाट अवलोकन गर्दा यो नेपालको जुन प्रवृत्ति चलिरहेछ अहिले, काहीँ केही दिनु, प्रज्ञा प्रतिष्ठान दिनु पऱ्यो, भाग लगायो, एउटा काङ्ग्रेसबाट को भन्यो, अनि एउटा नेकपाबाट को भन्यो, युनिभर्सिटीमा जानुहोस्, अनि युनिभर्सिटी काङ्ग्रेसबाट रेक्टर, माओवादीबाट रजिस्ट्रार, एमालेबाट भिसी, अब राजदूतमा जानुहोस्, जुन यो पद्धति छ त्यसपछि आजको स्थिति आएको भन्ने लाग्छ मलाई। कहीँ पनि विशेषज्ञता, योग्यता, वरियताको आधारमा चाहिँ अवसर दिने, छनौट गर्ने यो विधिमै हामी गएनौँ। त्यसपछि यो विषय एकले अर्कालाई चाहिँ द्वेषपूर्ण तरिकाले हेर्ने, एकले अर्कालाई कसरी सिद्ध्याउन सकिन्छ, जस्तो भनौँ न महरा नै, महरालाई एउटा काण्ड लगाइयो, अदालतले निर्दोष भनिदियो। अब महरामाथि भइरहेको जुन एउटा चारित्रिक हमला हो, उहाँको व्यक्तित्वमा आइरहेको जुन हिलो छेपाइ हो, त्यसलाई तपाईँ कसरी क्षतिपूर्ति गर्नुहुन्छ अब भन्नु त? सम्भव छैन। केही अब अदालतले भनिदियो कि क्लियन चिट उहाँलाई दिइदियो, त्यसो भने क्लियन हो भने त उहाँलाई पदसहित पुनर्स्थापित गर्नु पर्दैन, त्यसरी खेलवाड गर्न पाइन्छ कुनै पनि बाहनामा। तर यो एउटा दृष्टान्त मात्रै हो। अब खोज्दै जाने हो भने यस्तो किसिमको महराको जस्तो आरोप नलागेको नेकपाभित्र कतिजना मान्छे छन् ल भन्नु त? त्यसमा चाहिँ हरिबोललाई लागेको छैन कि, बादललाई लागेको छैन कि, पम्पालाई लागेको छैन कि, कसलाई लागेको छैन त्यस्तो आरोप? त्यसरी नै सिद्ध्याउँदै जाने हो भने को बाँकी रहन्छ भन्नु त? त्यसकारण यो जुन एकअर्कालाई सिद्ध्याउने जुन अन्तर्घाती खेल हामीले अभ्यास गरेका छौँ, अब बिपी कोइरालामाथि पनि यसरी नै हिलो छ्यापिन्थ्यो। बिपी कोइरालामाथि यो लगायतको आक्षेप र आरोप नलागेको कुनै पनि सन्दर्भ थिएन। उनका कृतिमाथि पनि यसरी नै आरोप लगाइन्थ्यो, उनको व्यक्तित्वमाथि पनि यसरी नै आरोप लगाइन्थ्यो। अब चाहिँ बाबुराममाथि आउनुहोस्, कुन मात्रै आरोप लगाइएन। प्रचण्ड भन्ने मान्छे नै छैन। यो प्रचण्ड भनेकै पद्मरत्न तुलाधर हो अथवा राजा ज्ञानेन्द्रसम्म पनि भने यिनीहरूले, तर प्रचण्ड त रचन त अरू कुराहरू पनि। अब कसलाई के आरोप छ ल भन्नु त? अहिले क्याबिनेट जति मन्त्रीहरू छन् यस्तो आरोप नलागेको त बिरलै होला मेरो विचारमा। फेरि सिद्ध्याइदिने यो प्रवृत्तिको सूत्रपात कसरी भयो डाक्टर साहब? यहाँले चाहिँ अध्ययन गर्नुभएको छ, यो विगतमा पनि यस्ता प्रवृत्ति हुँदै आए, यो सूत्रपात कसरी गरियो? यो कति साल यता आउँदाखेरि चाहिँ यसले चाहिँ अझ प्रशय पायो? अब यो चाहिँ जस्तो भनौँ न, अब यो मैले एउटा यो स्रष्टा इत्यादिको सन्दर्भमा चाहिँ 2007 को दशकबाट नै उठाएँ। लक्ष्मीप्रसाद देवकोटालाई नै राजनीतिक विद्वेष र आरोपित गरेर उनले चाहिँ प्रज्ञा प्रतिष्ठानबाट पाउने जुन तलबी सुविधा हो त्यो रोकियो र त्यो समयमा निकासा नहुँदा उहाँले मृत्युवरण गर्नुभयो भन्नेसम्म मैले सुनेको छु। र ठुल्ठुला हस्तीहरू चाहिँ यसमा संलग्न भएर पछि राजा कहाँ यो कुरा पुग्यो, राजालाई नै मिसलिड गरे यिनीहरूले। लक्ष्मीप्रसाद देवकोटा एउटा कार्यक्रममा चाहिँ तास्कन जानुभएको थियो, कम्युनिस्ट कन्ट्री भिजिट गर्नुभयो भन्ने उहाँमाथि आरोप आइलाग्यो। यो एउटा दशक हुनसक्छ। त्यसपछि एकले अर्कालाई घोषपेश गर्ने, एकले अर्कालाई आरोपित गर्ने, दोषित गर्ने, निषेध गर्ने, प्रचारबाजी गरिदिने यी प्रक्रियाहरू चल्दै आएर वाम कामको नाममा यस्ता धन्दाहरू बढी भए अनि सानो पनि फेला पर्ने बित्तिकै समाप्त बनाइदिने। त्यसपछि कम्युनिस्ट पार्टी चाहिँ विशृङ्खलित भयो। विशृङ्खलित भएपछि एकले अर्कालाई यो तरिकाबाट चाहिँ दुत्कार्ने, जस्तो मलाई नै भनौँ न, म चाहिँ कुनै न कुनै रूपमा एउटा वामपन्थी प्रक्रियासँग जोडिएको विद्यार्थी भएँ होइन। मलाई चाहिँ मोहन विक्रमको बारेमा पनि त्यस्तै भनिएको थियो, निर्मल लामाको बारेमा पनि त्यस्तै भनिएको थियो, मोदनाथको बारेमा पनि त्यस्तै भनिएको थियो, बादलको बारेमा पनि त्यस्तै भनिएको थियो, पम्पाको बारेमा पनि त्यस्तै भनिएको थियो, हरिबोल गजलको बारेमा पनि त्यस्तै भनिएको थियो। कृष्णबहादुर महराको समयमा आउँदाखेरि त तपाईँहरूले पनि देख्नुभयो त्यो कुरा। अब बिपी कोइरालामाथि यति निकृष्ट आरोपहरू लगाइन्थ्यो,
त्यसको शिकार हामीहरू आफै थियौँ र त्यो नजरले बिपी कोइरालालाई हामी हेर्थ्यौँ। शैलजामाथि पनि यही कुरा भयो। मैले देख्दा कोही पनि यो रोगबाट चाहिँ उन्मुक्त छैन र 2007 को दशकदेखि नै एकले अर्कालाई आरोपित र निषेधित गर्ने, एकले अर्कालाई सक्दाखेरि सिद्ध्याइ नै दिने, यो चाहिँ 2007बाट सुरु भएको लामो अवधिसम्म चाहिँ भित्रभित्रै भुसको आगो जस्तो एकले अर्काको चरित्रलाई चाहिँ सिद्ध्याउने खेलमा लाग्ने। डाक्टर साहब, पछिल्लो क्रम हेर्दै जाँदाखेरि जति बेला यहाँले भन्नुभयो 7 उता अर्थात् यता चाहिँ प्रविधिको त्यति राम्रो विकास हुन सकेको थिएन। अहिले प्रविधिको पनि विकास भयो र सामाजिक सञ्जालमा हेर्दा कसैलाई चित्त नबुझ्दाखेरि, कसैप्रति रिस द्वेष साट्नु छ भने एकले अर्काको फोटोलाई तस्बिरलाई टाँसिदिएर, जस्तो अस्ति पनि तपाईँ एउटा हामीले घटनाक्रम देख्यौँ, हुयान्छी र चाहिँ के अरे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै तस्बिर चाहिँ भारतीय मिडियाहरूले बेचे। त्यो एउटा प्रतिनिधि घटना मात्रै होला। यस्ता श्रृङ्खलाहरू बढ्दै जाँदाखेरि कालान्तरमा त यसको के अरे भनौँ न, यसको सकारात्मक पक्ष त पक्कै पनि हुँदैन, यसले नकारात्मक नै असर पार्छ। तर यो कुरालाई चाहिँ कम गर्न, यो कुरालाई चाहिँ हुन नदिन, यस्ता आरोपहरू प्रत्यारोपहरू जस्तो राजनीतिक रूपमा पनि राजनीतिक भागभण्डामा एकले अर्कोलाई बोक्ने प्रवृत्तिलाई कम गर्नका निम्ति यहाँसँग के त्यस्तो भिजन वा चाहिँ के त्यस्तो सूत्र होइन? कसरी अगाडि बढ्न सकिन्छ? यो त हामीले प्रजातान्त्रिक संस्कार विकास गर्नु पर्यो नि। प्रजातान्त्रिक संस्कार भनेको चाहिँ पारदर्शितामा आधारित हुन्छ, योग्यता क्रममा आधारित हुन्छ। तपाईँले चाहिँ कुनै पनि प्रतिष्ठा पाउनु भएको छ भने त्यो पारदर्शी देखिनु पर्यो र चाहिँ पात्र मात्रै भएर भएन, त्यसको पात्रता पनि चाहियो। त्यसपछि स्वतः मानिसहरू चाहिँ त्यो पात्रप्रति चाहिँ विनीत भावले हेर्न थाल्छन्। अब जहिले पनि अयोग्यताले अनास्था जन्माउँछ र अनास्थाले नै अराजकता ल्याउँछ, अराजकता नै आतङ्कमा रूपान्तरित हुन्छ। यो दुष्प्रवृत्तिका श्रृङ्खलाहरू यस्ता छन्। नेपालमा के छ भने जसलाई पाए त्यसलाई मन्त्री बनाइदिने, जसलाई पाए त्यसलाई प्राज्ञ बनाइदिने, जसलाई पाए त्यसलाई गेस्ट बनाइदिने, जसलाई पाए त्यसलाई होस्ट बनाइदिने। त्यसपछि मान्छेले त तल एउटा धारणा बनाउँछ। जस्तो अब भनौँ न, तपाईँले भन्नुभयो याङची र प्रधानमन्त्रीको, यसलाई लिएर म पनि कति ठाउँमा बोलेको छु होइन। अर्को देशको प्रधानमन्त्रीलाई अर्को देशको चाहिँ राजदूतसँग जोडेर योभन्दा निन्दनीय चाहिँ यस समाचार बनाउनु योभन्दा निन्दनीय हुनै सक्दैन भनेर कति ठाउँमा मैले पनि बोलेँ। तर तपाईँलाई म भन्छु, राष्ट्रपति र प्रधानमन्त्रीलाई दुलहा दुलही बनाएर अँगालो हालेर, राष्ट्रपति हाम्रो आफै महिला मात्रै हुनुहुन्न, एकल महिला हुनुहुन्छ, प्रधानमन्त्री विवाहित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ दुलहा दुलही बनाएर सामाजिक सञ्जालमा चाहिँ विषाक्त प्रचार प्रसार गर्नु र तिनीहरू कारबाहीको दायरामा नआउनु के कुराको धोतक हो? यो कहाँ छ राज्य हाम्रो? त यो जुन राज्यहीनताको स्थिति हो, कसैलाई दण्डित गराउनु पर्यो भने फेरि छोड्दैन राज्यले, सरकाराले लैजान्छ फेरि तिनीहरूलाई। भोलि त डाक्टर साहब, मैले एउटा अध्ययन गरेको थिएँ, युट्युबतिर भेट्न पाइन्छ, डिफेक। अहिले चाहिँ डिफेकको युग आयो। सम्भवतः अमेरिकाको अहिलेको निर्वाचनमा चाहिँ त्यसको भरपुर प्रयोग गरेर चाहिँ मतदाताहरूलाई चाहिँ भनौँ न रिझाउने र मतदाताहरूलाई एकपट्टि हाल्ने भोटलाई चाहिँ अर्कोपट्टि डाइभर्ट गर्न सक्ने खालको डिफेक्ट प्रविधि सुरु भइसकेको छ। भोलि चाहिँ तपाईँ एउटा विश्लेषक हुनुहुन्छ, भोलि तपाईँले कुनै ठाउँमा नबोलेका कुराहरूलाई पनि तपाईँ जस्तै अनुहार बनाएर त्यो बोलेको बनाइदिन सक्ने प्रविधिहरू यन्त्रहरू आइसकेका छन्। तर हाम्रो राज्यको नीति, हाम्रो राज्यको कानुन, हाम्रा राज्यका चाहिँ प्रतिनिधिहरू, जनप्रतिनिधिहरू त्यतापट्टि कसैको पनि ध्यान गएको छैन। मात्रै भागभण्डा, कुर्सी, अनि कसलाई मन्त्री बनाउने, कसलाई राष्ट्रपति, कसलाई प्रधानमन्त्री, नीतिगत रूपमा हामी बलियो भएनौँ भनेर स्वीकार्न सक्नु पर्यो नि, होइन? होइन, त्यो त जस्तो तपाईँले जे भन्नुभएको छ, आजभन्दा 12-15 वर्ष अगाडि एउटा डायलग गर्नुभएको छ कृष्णबहादुर महराले। 50 करोडको डिल छ त्यहाँ। त्यो पैसा ल्याएर हामीहरू सांसदहरू किन्ने र आफूले भने जस्तो सरकार बनाउने हैसियतमा पुग्छौँ, यो भनेको छ। गोकुल बाँसकोटाको प्रकरण त तपाईँलाई पनि थाहा छ, प्रिन्टिङको प्रकरण तपाईँलाई पनि थाहा छ। महराले पनि त्यो गरेको गरे भयो। गोकुल बाँसकोटा उल्टो ठुलो बोलेर हिँडिराखेका छन्। त्यसपछि के भने साना मानिसहरूले यो कुरा सिके। जहाँसम्म तपाईँले भन्नुभएको छ, जुन प्रविधिको कुरा गर्नुभएको छ, डिफेक अब त्यो एकदमै डेन्जर भएर चाहिँ आउँदैछ। त्यो जस्तो भनौँ न, अमेरिका जस्तो मुलुकको निर्वाचन चाहिँ रसियन म्यानिपुलेसनमा हुन पुगेको भन्ने कुरा चाहिँ अमेरिकाले नै स्वीकार गरिरहेको एउटा यस्तो स्थिति छ। अहिले पनि मान्छे भन्दैछन् के भने ट्रम्पको हार्ने निश्चित जस्तो भइसक्यो, कदाचित रसियन इन्भल्भमेन्ट भएन। धाँधली भयो, जितेपछि जनताको मतबाट जिते, हारेपछि धाँधलीबाट हारे भन्ने प्रविधि त नेपाल लगायतका थर्ड वर्ल्ड कन्ट्रीहरूको विशेषता हो।
अब अमेरिकामै यो पुगिसक्यो। अब तपाईँले भन्नुभएको सन्दर्भलाई अलिकति डाइभर्ट गरौँ। यहाँ कहाँसम्म हुन्छ भने तपाईँको टाउको एनिमेसनद्वारा जिउ तपाईँको कुनै अर्काको जो न्याकेट छ टाउको तपाईँको भनौँ कुनै प्रतिष्ठित व्यक्तिको भनौँ जस्तो म भएँ मलाई न्याकेट बनायो होइन, यहाँदेखि मुनि कुनै एउटा न्याकेट तस्बिर ल्यायो, यहाँदेखि मुनि चाहिँ यहाँ ल्याएर मेरो टाउको चाहिँ ट्याक्क जोडिदियो। अब प्रविधिलाई दुरुपयोग गर्ने जुन एउटा प्रक्रिया चलेको छ यो त चाहिँ के भने एकदमै खराब बाटोतिर गइराखेको छ। अब त्यसै कारण कुनै प्रजातान्त्रिक मुलुकमा सबैभन्दा बलियो हुनुपर्ने निकाय भनेको चाहिँ राज्य हो। राज्य चाहिँ जहिले पनि बलियो हुनुपर्छ। बलियो राज्यले मात्रै दुईवटा कुरा गर्न सक्छ, सिमानाको रक्षा, नागरिकको जीवधन र प्रतिष्ठा। कमजोर राज्यले यो कुरा गर्नै सक्दैन। अब राज्य बलियो बनाउनको लागि त के हुनु पर्यो, उपयुक्त व्यक्ति उपयुक्त स्थान हुनु पर्यो र ऊ एकदमै कमिटेड हुनु पर्यो। अब हामी कहाँ यहाँ त्यो प्रचलनै छैन। हामीहरू मध्येको लाचारलाई प्रज्ञा प्रतिष्ठानको प्राज्ञ बनाइन्छ, देशको मन्त्री प्रधानमन्त्री बनाइन्छ। डाक्टर साहब, मैले कहाँ जोड्न खोजेको भने हिजोका दिनमा कसैप्रति द्वेष प्रकट गर्नु पर्थ्यो, कसैलाई चाहिँ भनौँ न आफ्ना मनभित्रका वृत्तान्त पोख्नु पर्थ्यो भने लेखिन्थ्यो। अहिले धेरै मान्छे अल्छी भइसकेका छन्, लेख्ने मान्छेहरू सीमित मात्रामा मात्रै हामी भेटाउन सक्छौँ। अब चाहिँ यो प्रविधिले गर्दाखेरि कसलाई कसरी बदनियत पार्ने भनेर अहिले सहज माध्यम आइसकेको छ। यो कुरालाई चाहिँ नियन्त्रण गर्न राज्यको एक किसिमको उदासीनता, अन्य कुराहरूलाई चाहिँ मैले जोड्न खोजेको थिएँ। र म प्रसङ्ग थोरै जस्तो मोदनाथ प्रसिद्धकै कुरा हामीले गरिरहँदाखेरि उहाँ चाहिँ हिजोका दिनमा कम्युनिस्टको आन्दोलनमा, कम्युनिस्टको विचारमा, त्यसको राजनीतिमा चाहिँ लामो समय लाग्नुभयो। तर त्यसपछि उहाँले लोप पनि गर्नु भएन। एउटा निश्चित उमेर पुगिसकेपछि राजनीतिबाट विश्राम पनि लिनुभयो। तर हालका कम्युनिस्ट र उहाँमा अलिकति हामीले मिलान गर्दाखेरि अर्थात् चाहिँ उहाँको स्वभाव र अहिलेका कम्युनिस्टहरूको स्वभावलाई हेर्दाखेरि चाहिँ यहाँले देखेको कसरी हेर्नु भएको छ? अब हिजोका चाहिँ मानक आदर्शहरू थिए, हिजोका कम्युनिस्टहरू वास्तवमा कम्युनिस्ट जस्ता नै थिए। अब आजका कम्युनिस्टहरू कम्युनिस्ट जस्ता छँदै छैनन्, उनीहरूसँग कम्युनिस्ट ध्येय छँदै छैन। सामान्य वामपन्थी एउटा संस्कार पनि म उनीहरूमा देख्दिनँ। पूर्णतः उनीहरू भ्रष्टीकरण र उपभोक्तावादी चरणमा आइरहेको त्यस्तो म देख्छु। सायद मोदनाथजीले यो देख्नुभयो होला। अहिले म प्रदीप नेपालले भन्नु नै भएको छ नि त, यो सब कुकर्म नगर्ने मान्छे त पार्टीमा टिक्नै सक्दैन त, तुर्कै रुनु नै भएको छ त उहाँ त। किनभने प्रदीप नेपाल पनि त्यही पिँढीबाट आउनुभएको नेता हो र उहाँहरू जम्मैलाई हामी त अत्यन्तै आदर पनि गर्थ्यौँ र अत्यन्तै प्रभावित पनि थियौँ। दुइटै फेरि साहित्यिक व्यक्तित्वहरू पनि हुन्। अब पछिल्लो जो 2047 पछिको राजनीतिक अभ्यास हो, त्यो राजनीतिक अभ्यास चाहिँ उपभोक्तावादतर्फ चाहिँ हावी भएर गयो। मोदनाथ प्रसिद्ध आफै मन्त्री पनि हुनुभयो। सायद मन्त्रीको रूपमा उहाँले देख्नु होला राज्य संयन्त्रको कार्य प्रक्रिया। जस्तो हाम्रो लोकेन्द्र विष्ट मगरलाई भेट्न म आफै दाङ गएँ। उहाँले के भन्नुभयो भने जे भनेर हामी जनयुद्धमा लागेका थियौँ वस्तु त त्यो होइन रहेछ भन्ने अनुभव हुने बित्तिकै मैले त्यो बाटो नै छोडिदिएँ भन्नुभयो उहाँले। त समाज परिवर्तन गर्नको लागि हामी त्यहाँ लागेका थियौँ, यो त आफूलाई परिवर्तन गर्ने रहेछ कुरा रहेछ भन्ने बुझ्ने बित्तिकै यो किन अपराधीकरणमा त्यो गयो। अपराध र राजनीतिमा केही पनि भेद देखिएन। यो एकदमै महँगो भयो र राजनीति पेसा व्यवसाय जस्तो भयो। अब जनयुद्ध त उहाँले त्यो भनेर त लड्नु भएको थिएन। अब प्रचण्ड त्यो कुराको लागि जनयुद्ध गर्दै हुनुहुन्थ्यो भन्ने कुरा अब उहाँले चाहिँ दुईपल्ट मन्त्री भएपछि मात्रै थाहा पाउनुभयो। तपाईँले जुन प्रसङ्ग उठाइरहनु भएको छ त्यसलाई म अझ सटिक रूपमा भन्छु। यदि लोकेन्द्र विष्ट मगरले उहाँ एकपल्ट स्वास्थ्य मन्त्री हुनुभयो, एकपल्ट पर्यटन मन्त्री हुनुभयो, उहाँले चाहनुभएको भएदेखि स्वास्थ्य मन्त्री हुँदा 1 अरब, पर्यटन मन्त्री हुँदा अर्को 1 अरब, त्यो पनि घुसको रूपमा होइन कमिसनको रूपमा। कमिसन भनेको चाहिँ वैधानिक विषय हो। फेरि कानुन कर्ताले चाहिँ कमिसन थाप्न सक्छ। यो मल्टिनेसनल कम्पनीहरूले अभ्यासमा ल्याएको प्रचलन हो। खुल्लमखुल्ला मैले 5% आई हेभ टेकन 5% काम गरिदिए बापत कसैले खुसी भएर कसैलाई चाहिँ गोप्य रूपमा दिन्छ भने अफ 5% अफ टोटल अमाउन्ट। तपाईले 1 करोड रुपैयाँको काम गरिदिनु भयो भने यु गेट 5%। इट्स ए व्हाइट मनी, इट्स ए लिगल मनी। तर उहाँले त्यो बाटो नले जस्तो अहिलेको उहाँको दुःख कष्टको हेर्दा हामीले अनुभूत गर्छौँ। अब यो विधि अब हिजो हाम्रा पालामा त तपाईँ भन्नुहुन्छ भने यो कुरा त हामीले सुनेकै थिएन। हामीले पनि जनताको विरुद्धमा, देशको अहितमा, व्यक्तिगत फाइदामा भ्रष्टाचार, यौनजन्य गतिविधिहरू हाम्रो किताबाट पनि हुन्छ भन्ने कुरा त हाम्रो दिमागको कुनै अंशमा थिएन। अब अहिले त हामी त्यसैको पर्याय भएका छौँ। जसले यो कुरा गर्छ तिनीहरू मोदनाथ जस्तो पाखा लाग्छन्, प्रदीप नेपाल जस्तो पाखा लाग्छन्। त्यस्ता मान्छेहरू माओवादीभित्र पनि होलान्।
अब अरू त कति जस्तो भनौँ न यो शरण विक्रम मल्लहरूको चाहिँ पिँढी चन्द्रदेव जोशीलाई अहिले भ्रष्टाचारको चाहिँ अप्टिक लगाइदिए। त्योभन्दा सादा कि त कम्युनिस्ट आन्दोलन अर्को मान्छे छ नै भन्ने लाग्दैन मलाई। 9 करोड घोटालाको चाहिँ अप्टिक लगाइदिए। त यो मध्ये एउटा मोदनाथमाथि लागेको अप्टिक हो भन्ने लाग्छ मलाई अहिले। जुन 9 करोड चन्द्रदेव जोशीमाथि लाग्यो त्यही चारित्रिक अप्टिक चाहिँ मोदनाथ प्रसिद्धमाथि। उहाँ पनि मलाई लाग्छ 70-72 भन्दा कम हुनुहुन्न चन्द्रदेव जोशी पनि। उहाँ 80 को वरिपरि हुनुहुन्छ। ए बाबा उमेरलाई पनि हेरेर उहाँहरूमाथि अलिकति निगाह गर्नुपर्ने। यो समाज कति ब्रुटल भएछ भन्ने मलाई यो दुईटा घटनाबाट लाग्यो क्या। अघि मैले कृष्णबहादुर महराको कुरा गरेँ नि, कृष्णबहादुर महरा कुनै दुधले नुहाएका हुन् त म अझै पनि भन्दिनँ, तर अदालतले पनि क्लिन चिट दियो। जोसँग जोडेर महराको यता प्रमाण पनि जुटाइन्छ, दोषी करार गरिन्छ, हिरासतमा राखिन्छ उता सर्वोच्चले चाहिँ निर्दोष करार, अदालतले भनौँ न जिल्लै होला, अदालतले चाहिँ उहाँलाई क्लिन चिट दिदियो। र जो महिलासँग जोडेर यो कुरा भन्यो उनले पनि यो कुरा होइन बाबा भनेर कराई भनिराखे। भनेपछि त कृष्णबहादुर महरालाई सिद्ध्याउने खेलले यहाँ काम गर्यो भन्ने देखिन्छ। यो के अभ्यास हो भन्ने क्या। त्यसो हो भने त भोलि तपाईँलाई हुन्न भन्ने, मलाई हुन्न भन्ने कुनै सञ्जीव उप्रेतीलाई नै हुन्न भन्ने कुनै ग्यारेन्टी छ? कहीँ पनि त ग्यारेन्टी भएन। त्यसकारण के हुनु पर्यो भने जस्तो मोदनाथजीले त्यो कमी कमजोरी गरेकै हो भने गरेकै ठाउँमा चाहिँ कारबाही हुनु पर्यो। सम्झी कारबाही गर्ने, पल्टाइ त्यो त मान्छेलाई चाहिँ प्रताडना गर्ने विधि हो नि। यो त लोकतन्त्र सम्मत भएन। यसमा त मानिसलाई स्पष्टीकरण गर्ने मौका दिनु पर्यो, आरोप पुष्टि गरिदिनु पर्यो, त्यसपछि दण्डभागी छ भने उसलाई हदैसम्म दण्डित गरिदिनु पर्यो। कृष्णबहादुर महरा जस्तो सिद्ध्याएर डामेर असम्म छोडिदिने हो मान्छेलाई? पीडित भनिएकी महिलाका परिवारले त्यो होइन यो गलत हो भनेर विगत 3 वर्ष अगाडि नै स्वीकारिसकेको र उहाँले भनिसकेको कुराहरू आएको थियो बाहिर। अब यसलाई विषय बनाउन पाइयो त? मैले कृष्णबहादुर महराको कुरा चाहिँ किन लिएको भनेदेखि अदालतले त क्लिन चिट दिइसक्यो त। त्यसो भने अपूरणीय क्षति भएन त्यहाँ? त्यो पूर्ति कसरी गर्ने? मान्छेलाई जानी द्वेष मनस्थितिका कारण चाहिँ सिद्ध्याउने प्रवृत्ति हाबी हुँदै गयो भन्ने हाम्रो वार्ताको कन्क्लुजन। यो त यसरी भनौँ न, मान्छे मैले भने नि अभियुक्तलाई अपराध बारेमा स्पष्टीकरण दिने मौका दिनु पर्यो। ती उनले गरेका कमी कमजोरी आधिकारिक र सर्वसम्मत निकायबाट चाहिँ पुष्टि गरिएको हुनु पर्यो र कुनै क्लेश भावनाबाट ती आरोपहरू चाहिँ अगाडि आएको यस्तो हुनु भएन। यदि यस्तो तरिकाले जाने हो भने भोलि कोही पनि अछुतो हुन नसकिने भयो। अहिलेको भनिगयो नि, मेरो चाहिँ यो यहाँ यो टाउको निकालेर राखेर तल न्याकेट बनाएर प्रस्तुत गर्ने विधि, एनिमेसन विधि भनेको त अहिले यहीँ प्रस्तुत गर्न सकिन्छ नि त। कसैलाई मान्छेलाई घोडा बनाएर प्रस्तुत गरिदिन्छन्, कुकुर बनाएर प्रस्तुत गरिदिन्छ। डाक्टर साहब हामी अन्तिममा छौँ। हजुर, दसैँ नजिकै छ, कोरोनाको त्राइमाम एकातिर छ, सरकार मन्त्रीमण्डल भर्खरै विस्तार भएको छ, एकातिर अलोकप्रिय त्यत्तिकै छ। 7 दशक यताको विरासत बल्ल कम्युनिस्टले पाएका छन्। पुष्पलालले 5 जना मान्छेलाई भेला पारेर स्थापना गरेको कम्युनिस्ट यति चाँडै यो हैसियतमा पुग्ला भनेर मलाई लाग्छ कम्युनिस्टकै नेताहरूलाई पनि आकलन थिएन होला। तर आजको दिनमा यो स्थितिमा पुगेको छ। अहिलेको सरकारको अलोकप्रियता, कम्युनिस्टका नेताहरूको व्यक्तिवादी चरित्रलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? हामी अन्तिम अन्तिमतिर छौँ। किनभने पार्टी प्रणालीलाई चाहिँ अलमोस्ट छोडिएको छ अहिले। पार्टीको पद्धतिलाई अलमोस्ट छोडिएको छ र मूल्याङ्कनको विधि पनि हामीबाट छुटेर गयो। को पछि को भन्ने एउटा प्राधिकारको एउटा जुन मान्यता हुन्छ कम्युनिस्ट पार्टीभित्र त्यो पनि रहेन। अब मोहनचन्द्र अधिकारीहरूले, अष्टलक्ष्मी साक्यहरूले चाहिँ फुटपाथमा आउनुपर्ने, पार्टी अस्तिको दिन प्रवेश गरेकाहरूले चाहिँ मन्त्री र माननीयको लोगो लगाएर हिँडेको हामीले हेर्नुपर्ने। अब हामीले यो आवाज त उठायौँ, अब कतिचोटि उठाउने? व्यक्तिगत रूपमा मान्छे लिन थालिसके, रिसाउन थालिसके। त्यस कारणले पार्टी किन पद्धतिमा जाँदैन? जे पुष्पलालले यो गर्छु भनेर कम्युनिस्ट पार्टीको स्थापना गरेकै होइन। पुष्पलालको बाटै अर्को थियो। पुष्पलालको त दुरुपयोगको कुरा हो यो त। उनले त समाज व्यवस्था बदलेर निम्सरो वर्गलाई चाहिँ माथिल्लो वर्गमा ल्याइकन मुलुकको उत्थान र अभिवृद्धि गर्ने उनको राजनीतिको चुरो त यहाँ थियो नि त। त्यो विषयवस्तु त अहिले यहाँ छँदै छैन। भनौँ न यो 30 वर्षको अवधिमा केही नभए 15 वर्ष त वामपन्थीहरूले पनि शासन गरेको होला, दिस वे द्याट वे। अब भनेपछि जुन अहिलेको निजीकरणको बाटो छ, अहिलेको जुन उदारीकरणको बाटो छ, त्यो बाटो प्रादुर्भाव हुन त वामपन्थी पार्टीहरूको पनि त उत्तिकै योगदान। किनभने काङ्ग्रेससँग नीतिगत रूपमा उनीहरू कहीँ पनि भिन्न छैनन्। यो हिसाबले त उनीहरू जुन बाटोमा अहिले आइराखेका छन् त्यो बाटो त उनीहरूको बाटो पनि हो।
र मैले लेख्दा यो पुष्पलालको बाटो किमार त थिएन। त्यसकारण पुष्पलालको नाम जोड्नु पुष्पलालमाथिको बेइमानी हुन्छ। पुष्पलालले चाहेको समाज व्यवस्था मैले लेख्दा यो होइन। हामीले पुष्पलालको बाटो धेरै अगाडि छोडिसकेका छौँ। त्यसपछिको व्यतितिर विकृति हाम्रो अगाडि छ भन्ने मेरो बुझाइ छ। आजका लागि बहसको बिट यति नै। अब अर्को दिन अलिकति फरक विषयवस्तुमा हामी फेरि जोडिनेछौँ। डाक्टर साहब धेरै धेरै धन्यवाद। ल हस्, धन्यवाद। दर्शकवृन्द, विशेष संवादमा आज समसामयिक पछिल्लो राजनैतिक परिस्थिति र बेला बखत व्यक्तिमाथि खनिने प्रवृत्ति र व्यक्तिलाई भित्तामा पुर्याउने जुन परिपाटी, जुन नजिरको स्थापना भएको छ, यसले भोलि कसैलाई पनि राम्रो गर्दैन भन्ने विषयमा आधारित रहेर आज बहस गरेका थियौँ। आजका लागि विशेष संवादबाट खेम्बम बिदा हुन्छु। नमस्कार।